नक्कली भुटानी शरणार्थी प्रकरणपछि प्रहरीको निशाना ललिता निवास जग्गा प्रकरणमा फेरि अनुसन्धान सुरु, 6 जना पक्राउ। ललिता निवास प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र भाटभटिनीका सञ्चालक मीन बहादुर गुरुङ पनि समातिए। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोध, जिल्ला निर्वाचन कार्यालय खारेज गरे निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर, अर्थमन्त्रीको स्पष्ट जवाफ नआए सदन चल्दैन भन्दै सदनबाट रवि लामिछानेको चेतावनी, जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सरकारको नियोजित षड्यन्त्र हो भन्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको टिप्पणी, जिल्ला निर्वाचन कार्यालय खारेज नहुने कांग्रेस प्रमुख सचेतक रमेश लेखकको भनाई, निर्वाचनको कामलाई सिडिओ कार्यालयको छायाका रूपमा नगरियोस् भन्दै नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको भनाई, त्रिभुवन विश्वविद्यालयका समस्या छिट्टै समाधान हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, न्याय सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउने विषयमा सरकार गम्भीर रहेको कानुन मन्त्री धनराज गुरुङको धारणा, काठमाडौँका शोभासीहरूलाई लालपुर्जा दिन प्रक्रिया अगाडि बढाइएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको धारणा, विश्वविद्यालयमा गैर प्राज्ञिक तथा राजनैतिक गतिविधि स्वीकार्य नहुने शिक्षा मन्त्री अशोक राईको प्रश्नोक्ति, सरकारले दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय तत्काल फिर्ता लिनुपर्ने नेकपा एमालेका सांसद महेश बस्नेतको भनाई, पशुपतिनाथमा चढाइएको सबै सुन राज्य कोषमा दाखिला गर्नुपर्ने नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमको भनाई, जिल्ला निर्वाचन कार्यालयहरू खारेज नहुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी, सुदन किराँतीले सोधे उड्डयन प्राधिकरणका महानिर्देशकलाई स्पष्टीकरण, उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी भन्छन् पर्यटन मन्त्रीलाई म स्पष्टीकरण दिन्न। पहाड र हिमालमा पनि संगठन विस्तार गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउत, अनलाइन मार्फत सट्टेबाजी गराएको आरोपमा 4 जना पक्राउ, आजदेखि 1 हप्ता कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित हुने, थुनुवाले भरियो सीआईबी को हिरासत, बकर ईदको अवसरमा असारको 14 गते सार्वजनिक विदा, ठगी आरोपमा गौरी भक्त बाबा बनिने पुरुषोत्तम काफले पक्राउ, लैंगिक तथा यौनिक अल्पसंख्यकका अधिकारहरू ओझेलमा पर्दै गएको प्रति विज्ञहरूको चिन्ता, नेप्सेमा देखियो उछाल, 2 दर्जन बढी कम्पनीको शेयरमा सकारात्मक सर्किट लेभलमा कारोबार भयो, बलिउड अभिनेता अमिताभ बच्चनले एआईमा लगानी गर्ने, चिनिया धनाट्य ज्याकमा काठमाडौँमा वाग्नर समूहका प्रमुखले भने मस्कोमा पुटिन प्रति लक्षित थिएन र पाकिस्तान विरुद्ध खेल्ने नेपाली टोली सार्वजनिक आवास पहिलो रोजाइमै परे। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झै आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो आएको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। दर्शक महानुभाव विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। ललिता निवास जग्गा प्रकरणमा फेरि अनुसन्धान सुरु भएको प्रसङ्गबाट। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा अनियमितताका बारेमा फेरि अनुसन्धान सुरु गरेको छ। 1.5 वर्ष अघि महान्यायाधिवक्ताको हस्तक्षेपका कारण रोकिएको अनुसन्धान प्रहरीले फेरि अगाडि बढाउन थालेको हो। त्यस क्रममा प्रहरीले योजनाकार मध्येका एक भनिएका भाटपाटी डिपार्टमेन्ट स्टोरका सञ्चालक मीन बहादुर गुरुङ सहित थप 5 जनालाई पुराना कर्मचारीलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो स्रोतका अनुसार गुरुङ सहित कलाधर देउजा, सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम र भूपेन्द्र मणि केसी पक्राउ परेका छन्। देउजा दिल्ली बजार मालपोत कार्यालयका प्रमुख रहेको जनाइएको छ। दिल्ली बजार मालपोतमा बसेर पनि पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भूमि विज्ञ समेत भएका थिए। गौतम र कपाली पनि कर्मचारी हुन्। ललिता निवास जग्गा अनियमितता प्रकरणको अनुसन्धानका सिलसिलामा उनी पक्राउ परेको सीआईबी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार त्यो घटनामा जोडिएका अरू केही व्यक्तिहरूको पनि प्रहरीले खोजी गरिरहेको छ। ललिता निवासको जग्गा अनियमिततामा सुरुमा अख्तियारले अनुसन्धान थालेको थियो। उसले दायर गरेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। अख्तियारले भ्रष्टाचार बाहेक ठगी र सरकारी कागजात किर्ती गरेको अभियोगमा समेत अनुसन्धान गर्नुपर्ने भनी राय तयार गरेको थियो। महान्यायाधिवक्ता कार्यालयले ठगीमा मुद्दा चल्न नसक्ने भनी फाइल बन्द गरिसकेको छ। 2 वर्ष अघि सरकारी कागजात किर्ती गरेको आरोपमा अनुसन्धान अगाडि बढे पनि मुद्दा दायर हुन सकेन। त्यति बेला रोकिएको फाइल अहिले अगाडि बढेको हो। तत्कालीन मुलुक ऐन अनुसार किर्तीको अभियोगमा अनुसन्धान गर्न हदम्याद लाग्दैन। तत्कालीन महान्यायाधिवक्ता खम्बबहादुर खातीको निर्देशनमा सरकारी वकिलको कार्यालय काठमाडौँले 2078 मक्सिरको अन्तिम साता फेरि अनुसन्धान गर्नु अघि फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाएको थियो। त्यति बेला सीआईबीले सरकारी कागजात किर्ती गरेको आरोपमा मुद्दा चलाउनु पर्ने
भनी अनुसन्धान प्रतिवेदन तयार गरेको थियो। प्रहरीले ललिता निवास जग्गा अनियमितताका घटनामा 4 वटा अनुसन्धान प्रतिवेदन तयार पारी 2078 मक्सिरमा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। त्यतिबेला सरकारी वकिलको कार्यालयले पर्याप्त अनुसन्धान नगरेको र हचुवाको भरमा प्रतिवेदन पेश गरेको भनी निर्देशन सहित फाइल फिर्ता पठाएको जनाइएको छ र यो प्रसङ्ग फेरि अगाडि बढेको छ। 1.5 वर्ष अघि सिआइबीले पुरानै राय अनुसार करिब 300 जना भन्दा बढी माथि मुद्दा चलाउनु पर्ने भनी फाइल सरकारी वकिलको कार्यालयमा पठाएको थियो र यो विषय फेरि अगाडि बढेको छ। यसैबीच ललिता निवास प्रकरणको अनुसन्धान गरेको प्रहरीले थप 1 जना पक्राउ गरेको भर्खरै एउटा समाचार प्राप्त भएको छ। दिल्ली बजारका पूर्व खरिदार गोपाल कार्कीलाई पनि पक्राउ गरिएको जनाइएको छ। यसैबीच ललिता निवास प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले को टोलीले उनलाई पक्राउ गरेको हो। शाह 2073 फागुन 5 देखि 2075 चैतको 28 सम्म निर्वाचन आयुक्त रहनु भएको थियो। गृह मन्त्रालयकै सहसचिवबाट अवकाश पाउनुभएका तत्कालीन शाखा अधिकृत सुधीर कुमार शाह भक्तपुर मालपोत कार्यालयमा शाखा अधिकृत हुनुहुन्थ्यो। राणा परिवारसँगको नाता पनि पर्ने उहाँले ललिता निवासको जग्गा हत्याउने क्रममा पर्दा पछाडिबाट सहयोग गरेको केन्द्रीय अनुसन्धान ब्युरो स्रोतले जनाएको छ। निर्वाचन आयोगका पूर्व आयुक्त समेत रहनुभएका सुधीर कुमारले पत्नी उर्मिला शाहको नाममा 1 रोपनी 11 आना जग्गा पाएको स्रोतको दाबी रहेको छ। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणलाई अगाडि ल्याएर देशभर हलचल मच्चाएको नेपाल प्रहरीले फेरि खास गरी ललिता निवास प्रकरणलाई अगाडि बढाउने जुन खालको तयारी गरेको छ र व्यक्तिहरू पक्राउ पर्न थालेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णय सच्याउन माग गर्दै संसद बैठक अवरोध गरेको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने सरकारको निर्णय सच्याउन माग गर्दै अवरोध गरेको हो। बैठकमा बोल्दै प्रमुख सचेतक सन्तोष परियारले सरकारको मनोमानीले लोकतन्त्रलाई नियन्त्रण गर्न खोजिएको भन्दै यस्तो नियन्त्रण कदापि स्वीकार्य नहुने बताउनुभयो। उहाँले बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता लिन माग गर्नुभयो। उहाँले निर्णय नसच्याएसम्म संसदको काम कारबाही अगाडि बढ्न नदिने पनि बताउनुभयो। उहाँले जिल्ला निर्वाचन कार्यालय खारेज गरेर व्यवस्था र नयाँ राजनीतिक पार्टीहरूमाथि षड्यन्त्र गरिएको पनि बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मातहत ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताउनुभयो। उहाँले लोकतन्त्रको रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्न दिनुपर्ने बताउनुभयो। अर्थमन्त्रीले यस विषयमा गोलमटोल रूपमा नभई छुट्टै जवाफ दिनुपर्ने उहाँको भनाइ छ। उहाँले निर्वाचनको विषय संसारले हेर्ने भन्दै यसको निष्पक्षतालाई जोगाउनु पर्ने बताउनु भएको छ। यसैबीच सरकारको निर्णय खारेज नभए सदन चल्न नदिने चेतावनी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिनुभएको छ। संसदको बैठकमा बोल्दै उहाँले भन्नुभयो, लोकतन्त्रमाथिको हमला स्वीकार्य छैन, सदन चल्न सक्दैन। अर्थमन्त्री ज्यूलाई यस विषयमा स्पष्ट पार्न रुलिङ होस्, हामी सदनलाई गरिमामय ढङ्गबाट अगाडि बढाउन तयार छौँ। उहाँले जिल्ला निर्वाचन कार्यालय नै खारेज गर्ने विषयमा अर्थमन्त्रीको गोलमटोल जवाफ स्वीकार्य नभएको बताउनु भएको छ। सत्तापक्षकै सांसदले ठिक छैन भनिराख्नु भएको छ, तर उहाँहरूलाई पास गर्नुपर्ने बाध्यता छ। उहाँहरूको बाध्यताको शिकार यो देशको लोकतन्त्र चढ्दैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्ताधारी दलहरूको जनतामा विश्वास गुमेका कारण जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालय अन्तर्गत बनाउने षड्यन्त्र भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बजेटमा सरकारले आर्थिक मितव्ययिता कायम गर्ने भन्ने नाममा संवैधानिक आयोग अन्तर्गतको निर्वाचन आयोगका जिल्ला कार्यालयहरूलाई एक प्रकारले कार्यालय खारेज गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने कुरा सरकारले नसोचेर नबुझिकन ल्याएको बताउनुभयो। उहाँले सरकार मुलुकमा निष्पक्ष निर्वाचनको विपक्षमा उभिएको बताउनु। उहाँले आउने निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले सरकारले जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालय अन्तर्गत ल्याउन खोजेको पनि बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले निर्वाचन आयोगको जिल्ला स्थित कार्यालयहरू अन्य कुनै कार्यालयमा नगाभिने बताउनुभयो। उहाँले निर्वाचन कार्यालय अन्य कार्यालयमा नगाभिने पक्षमा पार्टीको संसदीय दल नै रहेको स्पष्ट पार्नुभयो। उहाँले अर्थमन्त्रीले संसदमा जवाफ दिने क्रममा जिल्ला निर्वाचन कार्यालय अन्य कार्यालयमा नगाभिने प्रतिबद्धता गर्ने पनि उल्लेख गर्नुभएको छ। यो कुरा निर्वाचन आयोगले पनि निर्णय गरिसकेको उहाँले उल्लेख गर्नुभएको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले निर्वाचनको कामलाई जिल्ला प्रशासन कार्यालयको छायाका रूपमा रूपान्तरण नगर्न चेतावनी दिनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले जिल्ला निर्वाचन कार्यालय र तथ्याङ्क कार्यालयलाई खारेज गर्ने निर्णय लोकतन्त्र विरोधी रहेको बताउनुभयो। उहाँले लोकतन्त्रमा निर्वाचनको निष्पक्षता हुने भन्दै संविधान बमोजिम व्यवस्था भएको आयोगलाई खारेज गर्न नहुने बताउनुभयो। उहाँले निर्वाचनलाई निष्पक्ष बनाउने प्रत्याभूति सहित निर्वाचन आयोगले काम गर्न पाउनुपर्ने बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयमा आबद्ध कर्मचारीका प्रतिनिधि, विद्यार्थी संगठनका प्रतिनिधि र विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यार्थीको रुचि अनुसार स्वदेशमै अध्ययन गर्न सक्ने अवस्था सृजना गर्न विश्वविद्यालयसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्र बनाई सोहीअनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गरी विद्यार्थी र अभिभावकको समय र खर्च अनि भविष्यको सुरक्षा गर्न विश्वविद्यालयका पदाधिकारीहरूलाई निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्री दाहालले विद्यार्थी र अभिभावकको समय, खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको पनि बताउनु भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्याय सम्पादनलाई छिटो, छरितो र सर्वसुलभ बनाउने विषयमा आफ्नो मन्त्रालय गम्भीर रहेको बताउनुभयो। मन्त्री गुरुङले न्यायपालिकाले रणनीतिक योजना र कार्यक्रम मार्फत न्याय सम्पादनको कामलाई छिटो, छरितो र सर्वसुलभ बनाउन आवश्यक व्यवस्था मिलाइएको दाबी समेत गर्नुभयो। प्रतिनिधि सभा बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउनका लागि पेशी व्यवस्थापन तथा फरक मुद्दा व्यवस्थापन प्रणालीको व्यवस्था गरिएको जानकारी दिनुभएको छ। मन्त्री गुरुङले सर्वोच्च अदालतमा अझै पनि मुद्दाको चाङ रहेको उल्लेख गर्दै त्यसलाई छिटो सम्पादन हुने गरी आवश्यक व्यवस्था मिलाउने काममा आफूहरू लागि परेको उहाँले बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सोवासीहरूलाई जग्गा धनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमैया जीवन बिताउन बाध्य धेरै मूलवासी नेवारहरू रहेको भन्दै उनीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77वटै जिल्लामा काम गरिरहेको पनि बताउनुभयो। उहाँले सहकारी पीडितहरू आन्दोलित भइरहेको सन्दर्भमा सरकारको ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले गरिब घर परिवार पहिचान गरी परिचय पत्र वितरण गरिने पनि बताउनु भएको छ। उहाँले सहकारी संस्थाहरूलाई दिगो र बलियो बनाउनका लागि विस्तृत अध्ययन र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयलाई समयसापेक्ष रूपमा सक्षम, समृद्ध बनाउँदै राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयलाई समयसापेक्ष बनाउन भौतिक संरचना, निर्माण, प्रयोगशाला, पुस्तकालय जस्ता सुविधा उपलब्ध गराउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले केही वर्ष अघिदेखि त्रिवी व्यवस्थापन र पदाधिकारी विरुद्ध सभ्य र प्राज्ञिक क्षेत्रका लागि अस्वीकार्य गतिविधि भइरहेको कुरालाई आफूले नियाली र सरकारबाट सबै पक्षलाई आफ्ना माग पूरा गराउने नाममा यस्ता गतिविधि नगर्न र समस्याको समाधान वार्ताको माध्यमबाट गर्न समेत ध्यान आकर्षण गराउनुभयो। उहाँले अराजक, गैर प्राज्ञिक तथा अराजनीतिक गतिविधि त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारलाई मात्र नभई सभ्य समाजलाई नै स्वीकार्य हुन नसक्ने पनि बताउनुभयो। मन्त्री राईले पदाधिकारी, शिक्षक, कर्मचारी र विद्यार्थी सबैले संयुक्त रूपमा विश्वविद्यालय सुधारको प्रयास गर्न जरुरी रहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद महेश बस्नेतले दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभयो। विदेशी दुधलाई नेपालमा भित्र्याउने, नेपालका उद्योगहरूलाई समाप्त गर्ने र नेपाली किसानहरूलाई अझ बढी गरिब बनाउने राष्ट्रको हित विपरीत सरकारले बजेट वक्तव्य मार्फत गरेको सो निर्णय तत्काल खारेज गर्नुपर्ने उहाँको तर्क छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद बस्नेतले राष्ट्रको हितमा आएको सो प्रस्ताव मान्य नहुने चेतावनी समेत दिनुभयो। उहाँले बजेट वक्तव्यमा बाँकी स्थित कपास विकास समितिलाई पनि खारेज गरेर त्यहाँको जमिन निश्चित राजनीतिक दलका कार्यकर्तालाई आश्रयस्थल बनाउन खोजिएको भन्दै सो निर्णय पनि सरकारले फिर्ता लिनुपर्ने बताउनु भएको छ। सत्तारूढ नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमले पशुपतिनाथमा चढाइएको सबै सुन राज्यकोषमा दाखिला गर्न सरकारसँग माग गर्नु भएको छ। सांसद गौतमले धर्मको नाममा जलहरी चढाउने जस्ता नौटंकी बन्द गरी पशुपतिनाथमा चढाइएका सबै सुन राज्यकोषमा दाखिला गर्न सरकारसँग माग गर्नु भएको हो। मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली प्रति संकेत गर्दै पशुपतिनाथमा अर्पित जलहरीमा आफ्नो नाम लेखाएको भन्दै निन्दा र भर्त्सना समेत गर्नुभयो। त्यस अवसरमा सांसद गौतमले पशुपतिनाथको मन्दिरमा दानपेटिका हराएको, घ्याम्पो हराएको जस्ता कुराहरू बाहिर आएको उल्लेख गर्दै त्यसबारेमा सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयहरू खारेज नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै अर्थमन्त्री महतले जिल्ला निर्वाचन कार्यालयहरू खारेज नहुने स्पष्ट पार्नुभयो। उहाँले जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यसरी नै रहने बताउनु भएको छ। जिल्ला निर्वाचन कार्यालयहरूलाई सबल र सुदृढ बनाउन गर्नुपर्ने आवश्यक कामहरू गर्न सरकार तयार रहेको बताउनु भयो। उहाँले सरकार निर्वाचन आयोगको स्वतन्त्रताप्रति कुनै किसिमको सम्झौता नगर्ने पनि बताउनु भयो। उहाँले निर्वाचन आयोगको आफ्नो स्वतन्त्र अस्तित्व रहने पनि उल्लेख गर्नु भएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोध्नु भएको छ। उनीमाथि उड्डयन सुरक्षालाई प्रभावकारी बनाउन नसकेको, उडान सुरक्षामा चरम लापरवाही गरेको र राज्यले सुम्पेको जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाइएको छ। सरकारले प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा अलग गर्ने नीति लिएको भए पनि त्यस नीति विरुद्ध काम गरेको र अभिव्यक्तिहरू दिएको आरोप लगाइएको छ। पर्यटन मन्त्री किराँतीले चालु आर्थिक वर्ष 2078-79 को बजेटको घोषणा तथा अन्तर्राष्ट्रिय हवाई संगठनको सिफारिस अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायका रूपमा छुट्याउने नीति विपरीत सार्वजनिक सञ्चार माध्यममा कार्यात्मक विभाजन मात्रै गर्दा हुने अभिव्यक्ति दिएको सहित अधिकारी महानिर्देशक भएपछि 2वटा अन्तर्वाग विमान र 3वटा हेलिकप्टर दुर्घटना भएको लगायतका विषय उल्लेख गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको जनाइएको छ। मन्त्रालयले उहाँलाई दुर्घटना रोक्नुभन्दा दुर्घटनापछिको प्रतिक्रिया दिन मात्रै अघि सरेको, एरोड्रम सेफ्टी स्ट्यान्डर्ड विभाग र राष्ट्रिय गौरवका आयोजनाको प्रमुखको जिम्मेवारी एउटै व्यक्तिलाई बनाएर पोखरा विमानस्थलको प्रमाणीकरण गरेको, फ्लाइट क्यालिब्रेसनको अन्तिम प्रतिवेदन प्राप्त नभई उड्डयन सुरक्षा मूल्याङ्कनको पूर्व तयारी समेत नगरिकन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएको, परीक्षण उडानपछि प्रतिवेदन प्राप्त नभई एयरबस 320 विमानलाई पोखरा विमानस्थलमा उडान गराएको, पोखरा विमानस्थल उद्घाटनको दिन VFR को समय सकिएपछि पनि लापरवाहीपूर्वक उड्डयन सुरक्षा नियम प्रतिकूल हुने गरी 5वटा विमान कम्पनीका उडानहरू गराएको विषयमा मन्त्रालयले अधिकारीलाई जवाफ पेश गर्न भनेको छ। पोखरा विमानस्थलको सञ्चालनमा ल्याउँदा छिनेडाँडा काट्दा आर्थिक हानि नोक्सानी पुर्याएको लगायतका विषयमा पनि स्पष्टीकरण सोधिएको छ। सरकारले दात्री निकायसँग ऋण लिएर भैरहवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरे पनि ती विमानस्थलमा नियमित उडान सञ्चालन गर्न नसकेको भन्दै अधिकारीलाई स्पष्टीकरण सोधिएको छ। विमानस्थल सञ्चालकको समेत मुख्य भूमिकामा रहनुभएका तपाईँको कार्यक्षमता कमजोर रहेको किन नमान्ने भनेर प्रश्न सोधिएको छ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सोधेको स्पष्टीकरणको जवाफ नदिने बताउनुभयो। किराँतीले महानिर्देशक अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोध्ने निर्णय गर्नुभएको थियो। मन्त्री किराँतीले सो निर्णय भएको विषयमा सामाजिक सञ्जालबाट सार्वजनिक गर्नुभएको छ। महानिर्देशक अधिकारीले आफूलाई अति जरुरी गोप्य भनेर आएको पत्र सामाजिक सञ्जालमा मन्त्री आफैले सार्वजनिक गरेकाले त्यसको स्पष्टीकरण पेश नगर्ने बताउनु भएको छ। म परेको सबै फेस गर्छु तर स्पष्टीकरण दिन्न। महानिर्देशक अधिकारीले भन्नुभएको छ, राष्ट्रिय सुरक्षामा नै गम्भीर असर पर्ने खालका सूचना चुइने गरी मन्त्रीज्यूले पत्र सामाजिक सञ्जालमा राख्नु भएको छ, यो सही छैन। महानिर्देशक अधिकारीमाथि मन्त्रालयले उड्डयन सुरक्षालाई प्रभावकारी बनाउन नसकेको, उडान सुरक्षामा चरम लापरवाही गरेको र राज्यले सुम्पेको जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाएको छ। पर्यटन मन्त्री किराँतीले चालु आर्थिक वर्ष 2078-79 को बजेट घोषणा तथा अन्तर्राष्ट्रिय हवाई संगठनको सिफारिस अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायका रूपमा छुट्याउने नीति विपरीत सार्वजनिक सञ्चार माध्यममा कार्यात्मक विभाजन मात्रै गर्दा हुने अभिव्यक्ति दिएको सहित अधिकारी महानिर्देशक भएपछि 2वटा अन्तर्वाग विमान र 3वटा हेलिकप्टर दुर्घटना भएको लगायतका विषयहरू उल्लेख गर्दै स्पष्टीकरण सोधेको जनाइएको छ। पोखरा विमानस्थल सञ्चालनको विषयमा पनि स्पष्टीकरण सोधिएको छ। तर गोप्य सूचना भन्दै आफूलाई पत्र आएको तर सामाजिक सञ्जालमा मन्त्रीले नै सार्वजनिक गरेका कारण यसको स्पष्टीकरण आफूले नदिने महानिर्देशकको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पहाड र हिमाली क्षेत्रमा पनि संगठन विस्तारलाई तीव्रता दिएको छ। 2079 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट तराई मधेसमा राम्रो जनमत हासिल गरेको उक्त पार्टीले देशका 77वटै जिल्लामा संगठन विस्तारका लागि सार्वजनिक रूपमै आह्वान गरेको छ। तराई मधेसका 23वटा जिल्लामा संगठन विस्तार गरिसकेको जनमत पार्टीले बाँकी 54 जिल्लामा नेतृत्वको खोजी गरिरहेको छ। पार्टीमा आबद्ध भएर काम गर्न चाहनेहरूका लागि अनलाइन मार्फत खुल्ला आह्वान गरेको जनमत पार्टीका नेता बीपी शाहले जानकारी दिनुभयो। उहाँका अनुसार जनमत पार्टीले आगामी निर्वाचनमा देशभरका सबै निर्वाचन क्षेत्रमा एकल उम्मेदवारी दिने योजना बनाएकाले अहिले संगठन विस्तार सुरु गरिएको हो। हामी पहिलो निर्वाचनबाटै राष्ट्रिय पार्टीको रूपमा उदायौं, अब पार्टीको सांगठनिक संरचना पनि राष्ट्रव्यापी बनाउन लागेका छौं, नेता शाहले भन्नुभयो। हिमाल पहाडका जनताले पनि डाक्टर सीके राउतको नेतृत्वलाई स्वीकार गर्दै हुनुहुन्छ। हामी हिमाली र पहाडी भेगका जनतालाई पनि समेटेर पार्टी विस्तार गर्दैछौं। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफ्नो फेसबुक पेज मार्फत सूचना जारी गर्दै जनमत पार्टीको वेबसाइटबाट फारम भर्न र पार्टीमा सम्पर्क गर्न आग्रह गर्नुभयो। हाल प्रतिनिधि सभामा 6 सिट रहेको जनमत पार्टी मध्य प्रदेश र लुम्बिनी प्रदेश सरकारमा सहभागी रहेको छ। विभिन्न अनलाइन गेम मार्फत सट्टेबाजी खेलमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 जितपुर सिमारा उपमहानगरपालिका 9 घर भई हाल काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 24 वर्षीय राजा चौधरी, 12 जितपुर सिमारा उपमहानगरपालिका 8 घर भई हाल काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 25 वर्षीय विवेक चौधरी, काठमाडौँ महानगरपालिका 26 ठमेल बस्ने 25 वर्षीय रितिन्द्र प्रधान र नवलपरासी त्रिवेणी सुस्ता गाउँपालिका 2 कुरिया घर भई हाल काठमाडौँ महानगरपालिका 26 ठमेल बस्ने 24 वर्षीय आशा गुरुङ रहेको जनाइएको
भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। उनीहरूले आफ्नो मोबाइलमा इन्स्टल भएको 2 अकाउन्ट्स भन्ने एप्लिकेसन मार्फत विभिन्न अनलाइन ग्याम्बिङ प्लेटफर्मको प्रयोग गरी अनलाइन क्यासिनो गेमहरूकोमा रकमको बाजी लगाई सट्टेबाजी गराई खेल खेलाउने गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्ला आएको बताइएको छ। पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाही एवं अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको जनाइएको छ। माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुनले कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित गरेको छ। 18 बुँदी माग राख्दै आन्दोलनरत हिस्टुनले आजदेखि असार 19 गतेसम्म कक्षा 12 को उत्तर पुस्तिका परीक्षण स्थगित गरेको जनाएको छ। हिस्टुनका महासचिव शङ्कर तिवारीले भनेका छन्, हामीले बोर्डसँगको समन्वयमा देशभरका परीक्षण केन्द्रमा आजदेखि 1 हप्ता कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित गरेका छौँ। सरकारले 2067 सालमा दिएको 4000 अनुदान कोटाको शिक्षक दरबन्दीलाई शिक्षक दरबन्दीमा परिणत गर्नुपर्ने र अब आउने शिक्षाको संघीय ऐनमा साबिक उमावि कक्षा 11-12 को तहमा अध्यापनरत शिक्षकहरूको समस्या समाधान हुने गरी समेटिनुपर्ने माग हिस्टुनले राखेको छ। साबिक उमावि तहको स्वीकृत दरबन्दीमा संघीय शिक्षा ऐन लागू हुँदाका बखतसम्म अविच्छिन्न रूपमा कार्यरत शिक्षकलाई उमावि द्वितीय श्रेणीमा एक पटकका लागि उमेरको हद नलाग्ने गरी शिक्षक सेवा आयोगबाट विशेष आन्तरिक प्रतियोगिताबाट स्थायी पदपूर्ति गरिनुपर्ने, विशेष आन्तरिक प्रतिस्पर्धामा जाँदा हाल कायम दरबन्दीलाई नै विषयगत दरबन्दी मानिनुपर्ने माग राखेका छन्। त्यसैगरी कार्यरत शिक्षकहरूले स्थायी पदका लागि खुलाइएको विज्ञापनमा सहभागी भएमा वा नभएर पनि स्थायी पदमा आयोगबाट नियुक्तिका लागि सिफारिस हुन नसकेका त्यस्ता शिक्षकलाई स्थायी पदपूर्ति नभएसम्म सेवाबाट बर्खास्त नगरी विद्यालयको नियुक्तिका आधारमा तोकिए बमोजिमको सुविधाको व्यवस्था गर्नुपर्ने साथै भविष्यमा सेवानिवृत्त भरण वा उपदान प्रयोजनका लागि समेत विद्यालयका अभिलेख अनुसारको समय गणना गरिनुपर्ने लगायतका माग राखेका छन्। 19 गतेसम्म गर्ने आन्दोलनका विभिन्न कार्यक्रमहरू घोषणा भएको छ। त्यसपछि पनि माग सुनवाई नभई अर्को चरणको आन्दोलन सुरु गर्ने चेतावनी उनीहरूले दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासत थुनुवाले भरिएको छ। अहिले विभिन्न आरोपमा पक्राउ परेका 3 महिला सहित 27 जना सीआईबीको हिरासतमा छन्। बैंकिङ कसुर लगायतका आरोपमा पक्राउ परेकाहरू पहिलादेखि नै हिरासतमा थिए। ललिता निवास प्रकरणमा भाटपाटिनी सुपरमार्केटका सञ्चालक सहित थप 6 जना पक्राउ परेका छन्। यो प्रकरणमा संलग्न थप व्यक्तिहरूको खोजी भइरहेकाले हिरासत कक्ष खाली गराउने तयारी छ। 3 जना थुनुवालाई सोह्रखुट्टे लगायतका प्रहरी वृत्तमा स्थानान्तरण गरेर खाली गराउने तयारी भइरहेको स्रोतले बताएको छ। सरकारले बकर ईदको अवसरमा असारको 14 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले सूचना जारी गरी असार 14 गते बिहीबारका दिन सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको छ। ईद उल अजहा अर्थात् बकर ईद मुस्लिम समुदायको महान पर्व हो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। यस दिन मुस्लिम धर्मावलम्बीले बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गर्दछ। हजिरी सम्बन्ध अनुसार 1440 वर्ष पहिला अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। प्रहरीका उच्च अधिकृत तथा राजनैतिक दलका नेताहरूसँग निकट सम्बन्ध रहेको भन्दै विभिन्न व्यक्तिहरूबाट रकम ठगी गरेको आरोपमा शिवसुतक गौरी भक्त बाबा भनिने पुरुषोत्तम काफ्ले पक्राउ परेका छन्। काफ्लेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भारतको हरिद्वारबाट पक्राउ गरी काठमाडौँ ल्याएको सीआईबी प्रमुख किरण बज्राचार्यले जानकारी दिनुभएको छ। काफ्ले विरुद्ध 2 करोड 69 लाख रुपियाँ ठगेको आरोप छ। पीडितहरूबाट उजुरी आउने क्रम जारी रहेकाले उनले ठगेको रकमको परिणाम थप बढ्ने सीआईबीका एक अधिकृतले बताएका छन्। उनले विभिन्न नेताहरू, नेपाल प्रहरीका बालवाला तथा पूर्व अधिकृत लगायतसँग फोटो खिचाउने र त्यही फोटो देखाएर विभिन्न व्यक्तिहरूका काम गराइदिने भन्दै रकम असुल्ने गरेको पाइएको सीआईबी स्रोतले बताएको छ। उनी विरुद्ध उजुरी परेपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले उनलाई भारतको उज्जैन, जयपुर हुँदै हरिद्वारसम्म पछ्याएर नियन्त्रणमा लिएको हो। उनलाई नियन्त्रणमा लिन सीआईबीले डीएसपी नेतृत्वको टोली हरिद्वार पठाएको थियो। उनलाई सीआईबीको हिरासतमा राखेर थप अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। कानुन व्यवसायीहरूले लैङ्गिक तथा यौनिक अल्पसंख्यकका अधिकारहरू ओझेलमा पर्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा विज्ञहरूले यसबारेमा चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले लैङ्गिक तथा यौनिक अल्पसंख्यकका सवालहरू ओझेलमा पर्दै गएको बताएका छन्। उनीहरूले भुटानी शरणार्थीको केसमा पनि मानव तस्करी सम्बन्धी कानुन निकै आवश्यकता परिसकेको पाएको बताएका छन्। विज्ञहरूले लैङ्गिक अपाङ्गता, सामाजिक समावेशीकरणलाई प्राथमिकतामा राखेर प्रोटोकल अनुसारको कानुन बनाउन आवश्यक भएको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अधिवक्ता विमला खड्काले
पछिल्लो समय लैङ्गिक तथा यौनिक अल्पसंख्यकका सवालहरू ओझेलमा पर्दै गएको भन्दै श्रम र रोजगारको अधिकारमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको सवालमा पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरू पछि परेको बताउनुभयो। पीडितले प्रभावकारी ढङ्गले न्याय पाउने अवस्थाका लागि पीडितलाई थप कानुन व्यवस्था उपलब्धि गराउनु पर्ने आवश्यकता देखिएको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा महिला कानुन र विकास मञ्चका निर्देशक सबिन श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा मानव तस्करी सम्बन्धी कानुन आवश्यकता परिसकेको बताउनुभयो। उहाँले प्रोटोकल अनुसारको कानुन बनाउन आवश्यक रहेको बताउनु भएको छ। साताको तेस्रो दिन मंगलबार शेयर बजारमा उछाल आएको छ। आइतबार नेप्सी परिसूचकमा उच्च अङ्कको वृद्धि भएको छ भने 2 दर्जन बढी कम्पनीको शेयरमा सर्किट लागेको छ। आइतबार 62 र सोमबार 11 अङ्कको वृद्धि भएको बजार मंगलबार 56.94 अङ्कले बढेर 2186.36 बिन्दुमा कायम भएको छ। यस दिनमा बजारमा 1,31,07,080 किताको खरिद बिक्री भएको छ। त्यस्तै मंगलबार 5,47,47,87,740 रुपैयाँको कारोबार भएको जनाइएको छ। त्यस्तै मंगलबार 23 लघु वित्त संस्थाहरूको शेयरमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने एक लाइफ इन्सुरेन्सको कम्पनी र एनर्जी कम्पनीको शेयरमा गरी कुल 25 कम्पनीको शेयरमा सर्किट लागेको छ। त्यस्तै कारोबारका आधारमा स्वावलम्बन लघु वित्त वित्तीय संस्था 25,12,33,694 रुपैयाँका साथ शीर्ष स्थानमा रहेको छ। बलिउड अभिनेता अमिताभ बच्चनले एआई अर्थात् आर्टिफिशियल इन्टेलिजेन्स कृत्रिम बौद्धिकतामा लगानी गर्ने भएका छन्। एआई स्टुडियो एग्रिगेटर र डिजिटल आइपी मोनिटाइजेसन कम्पनी इनकोजसँगको सहकार्यमा बच्चनले लगानी गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हलिउडको फिल्म निर्माणमा पछिल्लो समय एआईको दबदबा बीच भारतीय फिल्मका दिग्गज अभिनेताले यस्तो योजना अघि सारेका हुन्। जेनेरेटिभ एआई एक प्रकारको आर्टिफिशियल इन्टेलिजेन्स एआई प्रणाली हो जुन अक्षर, फोटो, भिडियो वा अन्य मिडिया उत्पन्न गर्न सक्षम छ। यसको पछिल्लो लोकप्रिय उदाहरणमा च्याट जीपीटी र विङ च्याट बन्दै आएका छन्। भारतीय ग्राफिक उपन्यास अमर चित्र कथा टिङ्कल र चाचा चौधरीसँग पहिले नै काम गरिसकेको कम्पनी इनकोजले बच्चनसँगको सहकार्यमा अन्तर्क्रियात्मक मनोरञ्जनको नयाँ युग सृजना गर्न उन्नत प्रविधि र सांस्कृतिक आइकनलाई एकसाथ ल्याउने योजना अघि सारेको छ। इनकोज टोलीले अभिनेता बच्चनसँग मिलेर विश्वभरका फ्यानलाई अनुभव प्रदान गर्नका लागि उनका प्रतिष्ठित काम र विशेषतालाई आत्मसात गर्ने प्रयास गरिरहेको छ। सन् 2023 को अन्त्यमा लन्च गरिने यस्तो एआई प्रविधिको माध्यमबाट भारतीय फ्यानले जुनसुकै लोकेसनबाट पनि बच्चनसँग तुरुन्तै अन्तर्क्रिया गर्न सक्नेछन्। उनले भनेका छन्, प्रविधिको विकास भइरहेको तरिका र विश्वभर नयाँ आविष्कार जुन गतिमा आइरहेका छन् त्यसमा मैले चाख लिएको छु। यो एउटा उत्पादनशील एआई हो। जेनेरेटिभ एआईको यस्तो अचम्मको भविष्यवादी संसारको हिस्सा बन्न पाउँदा म खुसी छु। त्यसैले आइकोन्ससँग साझेदारी गरेको छु। सँगै हामी यो नयाँ मेटाभर्स संसारमा लाग्नेछौँ, उनको भनाइ छ। इनकोजलाई मार्क जुकरबर्ग, जेफ बेजोस, बिल गेट्स र रेड होपम्यानले पनि समर्थन गरेको भेन्चर क्यापिटल फर्म भिलेज ग्लोबल लगायतका लगानीकर्ताद्वारा समर्थन छ। कम्पनीले बुट स्टक र पोलिगन र बाहुबली स्टार राणा दग्गुबाती र प्रसाद भाङ्गाको एन्थिल भेन्चर्सबाट पनि लगानी प्राप्त गरेको छ। चिनिया धनाढ्य ज्याकमा काठमाडौँ आइपुगेका छन्। 19 सवार विमान बोइङ 737 म्याक्स 2:30 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अध्यागमन विभागका अधिकारी खिमलाल भुषालले जानकारी दिनुभयो। उनी चीनबाट बङ्गलादेशको राजधानी ढाका हुँदै काठमाडौँ आइपुगेका हुन्। ज्याकमा सवार निजी जहाज काठमाडौँ अवतरण गरेको छ। भुषालले भनेका छन्, उनीसँग एउटा टोली पनि नेपाल आएको छ। स्रोतका अनुसार उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट्ने कार्यक्रम रहेको छ। रुसको निजी सैन्य समूह वाग्नरका अध्यक्ष एवोगेनी प्रिगोजिनले मस्कोतर्फको मार्च राष्ट्रपति भ्लादिमिर पुटिनप्रति लक्षित नभएको बताएका छन्। विद्रोहको धम्की दिएको 24 घण्टामै पछि हटेका उनले 11 मिनट लामो अडियो सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन्। अडियोमा वाग्नरका अध्यक्ष एवोगेनी प्रिगोजिनले भनेका छन्, हामी विरुद्ध जनाउनका लागि मार्च पास गरिरहेका थियौँ, सरकार ढाल्न होइन। युक्रेन विरुद्धको लडाईँमा खटिएको वाग्नर समूहले रुसी सेनालाई पर्याप्त हतियार नदिएको र रुसी सेनाले आफ्नै भूमिमा आक्रमण गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको थियो। यिनै असन्तुष्टिका बीच वाग्नर समूह युक्रेनबाट फर्किएर रुसकै रोस्तोव सहर कब्जा गरेर बसेको थियो। आफ्नो कुराको सुनवाई नभई राजधानी मस्को प्रवेश गर्ने भनेर धम्की दिएर मार्च पास सुरु गरेपछि रुसमा हलचल मचिएको थियो। तर 24 घण्टामै वाग्नरका अध्यक्ष एवगेनी प्रिगोजिनले पछि हटेको घोषणा गरेका थिए। त्यसपछि रुसी सरकारी सञ्चार माध्यमले प्रिगोजिन पछि हटेको र अब बेलारुस जाने बताएका थिए। वाग्नर समूहको विरोध अन्त्य भएपछि पहिलो पटक प्रिगोजिनको अडियो सन्देश सार्वजनिक भएको हो। तर उनी अहिले कहाँ छन् र कहाँबाट अडियो सन्देश सार्वजनिक गरे भन्ने नखुलेको बीबीसीले जनाएको छ। उनले अडियोमा भनेका छन्, वाग्नर समूहलाई बर्बाद हुनबाट जोगाउने र लडाईँमा भएका गल्तीमा जिम्मेवार बनाउने मार्चको उद्देश्य थियो भनेर भनेका छन्।
साफ च्याम्पियनसिप 2023 अन्तर्गत पाकिस्तान विरुद्ध हुने समूहको अन्तिम खेलका लागि नेपालको पहिलो रोजाइ सार्वजनिक भएको छ, जसमा एक परिवर्तन गरिएको छ। आवास लामिछाने पहिलो रोजाइमा खेल्दैछन्। उनी घाइते भएका अन्जन विष्टको स्थानमा खेल्न लागेका हुन्। नेपाल र पाकिस्तान बीचको खेल बेंगलुरु स्थित कान्तिरवा स्टेडियममा हुँदैछ। त्यस्तै नेपाल र पाकिस्तान दुवै टिमको सेमिफाइनल पुग्ने सम्भावना सकिएकाले यो खेल प्रतिष्ठाका लागि मात्र हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।